नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। आजदेखि लकडाउन अन्त्य। भदौ 1 देखि यातायात आन्तरिक तथा बाह्य उडान र विद्यालय भर्ना गर्न पाइने। लकडाउन खुले पनि काठमाडौँ भित्रिन पास यथावत। नेपालमा थप 2 जना कोरोना संक्रमितको मृत्यु। 42 पुगे मृतक। बुधबार थपिएका 100 जना सहित संक्रमितको संख्या 18,094 पुग्यो। व्यवसायीहरूले अनावश्यक संरक्षण माग्न थालेको अर्थमन्त्री खतिवडाको गुनासो। 2 तहको भन्सार अन्तर माग गर्न थालेको भन्दै धेरै संरक्षण खोज्दा उपभोक्तालाई महँगो पर्ने उल्लेख। अमेरिकामा कोरोना महामारी अझ भयावह हुने राष्ट्रपति ट्रम्पको अनुमान। सामाजिक दूरी कायम गर्न नसके मास्क लगाउन आग्रह। मास्कको सकारात्मक प्रभाव हुने प्रतिक्रिया। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीको फराकिलो जित। वाटफोर्ड 4-0 गोल अन्तरले पराजित। लिगको दोस्रो स्थानमा रहेको सिटीको 78 अङ्क। अब समाचार विस्तारमा। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गत चैत 11 गतेदेखि जारी लकडाउन बुधबारबाट अन्त्य भएको छ। साउन 5 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले लकडाउन अन्त्य गर्ने निर्णय गरेको हो। लकडाउन अन्त्य भएसँगै निजी सवारी साधनमा लागू भएको जोर विजोर प्रणाली अन्त्य भएको छ। कार्यालयहरू नियमित रूपमा बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म खुल्नेछन्। यसैगरी भदौ 1 गतेदेखि लामो, मध्यम तथा छोटो दूरीका सवारी साधनहरू, आन्तरिक तथा बाह्य उडान, खेलकुदका नियमित प्रशिक्षण तथा विद्यालय तथा कलेजका भर्ना, परीक्षा सञ्चालन, नतिजा प्रकाशन लगायतका गतिविधिहरू स्वास्थ्य सुरक्षा सजगता अपनाएर सञ्चालन गर्ने निर्णय सरकारले गरेको छ। साउन 15 देखि होटल, रेस्टुरेन्ट, ट्रेकिङ व्यवसाय खुल्ने भएका छन्, तर रेस्टुरेन्टहरूमा पार्टी र जमघट भने गर्न पाइने छैन। यस्तै विद्यालय तथा कलेजमा हुने नियमित पठन पाठन, समूहमा हुने खेलकुदका गतिविधि, सिनेमा हल, जिम हल, सैलुङ, पुस्तकालय, धार्मिक स्थल लगायतका क्षेत्रहरू पनि बन्द नै रहनेछन्। संक्रमण बढे खुला गरिएका क्षेत्र पुनः बन्द गर्न सक्ने मंगलबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले जानकारी दिएका थिए। यसैगरी सरकारले काठमाडौँ उपत्यका भित्रिन पास चाहिने व्यवस्थालाई भने यथावत राखेको छ। काठमाडौँ उपत्यकामा भित्रिन र बाहिरिन आवश्यक पर्ने पास यथावत रहेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम प्रसाद ढकालले जानकारी दिएका छन्। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले महामारी रोक्ने नाममा सरकारले अर्थतन्त्रमा अर्बौंको क्षति पुर्याएर हात लाग्यो शून्य भएको निष्कर्ष निकालेको छ। साथै कांग्रेसले लकडाउनको समीक्षा गर्न समेत सरकारलाई सुझाएको छ। लकडाउन घोषणाको तत्कालीन परिवेश र हालको संक्रमित संख्याको स्मरण कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले गराएका छन्। लकडाउनको समीक्षा गर्न आग्रह गर्दै उनको सरकारलाई प्रश्न छ, संक्रमित 20,000 पुग्न लाग्दा खुला गर्न सकिन्छ भने संक्रमित केवल 2 जना हुँदा लकडाउन गरेर हामीले सही गरेका रहेछौं कि गल्ती? लकडाउनको 120 दिनको प्रारम्भिक समीक्षा गर्दै प्रवक्ता शर्माले सरकारले लकडाउनलाई सत्ता संघर्षको माध्यम बनाएको ट्विट मार्फत उल्लेख गरेका छन्। ट्विटमा उनले 2 विवादास्पद अध्यादेश मार्फत एउटा दल फुटाउने षड्यन्त्र भएको बताए। अध्यादेश मार्फत नै सांसद अपहरणको कार्य भएको समेत उनले आरोप लगाए। लकडाउनकै समयमा विवादास्पद अभिव्यक्तिहरू प्रधानमन्त्री केपी शर्मा ओलीबाट आएको कांग्रेसको समीक्षामा उल्लेख छ। यसै समयमा राष्ट्रपति पदको समेत दुरुपयोग भएको कांग्रेसको ठहर छ। 120 दिनको लकडाउनमा स्वास्थ्य संक्रमण घट्नुका साथै सत्तारूढ दलका अनेक सत्ता संघर्षका घटनाले लकडाउनमा उपलब्धिभन्दा क्षति भएको कांग्रेसले निष्कर्ष निकालेको छ। 120 दिनको लकडाउनमा स्वास्थ्य संक्रमण नघट्नुका साथै सत्तारूढ दलका अनेक सत्ता संघर्षका घटनाले लकडाउनमा उपलब्धिभन्दा क्षति भएको कांग्रेसको निष्कर्ष छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले भदौ 1 गतेदेखि दैनिक 15 वटासम्म अन्तर्राष्ट्रिय उडान गर्ने तयारी सुरु गरेको छ। विमानस्थलका प्रमुख देवेन्द्र केसीले कोभिड-19 संक्रमणको जोखिमलाई हेरेर दैनिक 15 वटासम्म उडान गर्न सक्ने अवस्थामा विमानस्थल रहेको बताए। उनले विमानस्थलमा उडान र अवतरणका लागि सामान्य अवस्थामा भन्दा केही बढी समय लाग्ने भएकाले सीमित उडानबाट विमानस्थललाई सुचारू गरिने जानकारी दिए। त्यस्तै आन्तरिक उडानतर्फ दैनिक 30 देखि 40 वटासम्म उडान गर्न सम्भव हुने उनले बताएका छन्। अहिले जुन हिसाबले हामीले गरिरहेका थियौँ 10-15 वटा फ्लाइट हैन, हामी त्यो गर्न सक्षम छौँ। किनभने त्यो त यो
प्रतिकूल अवस्थाले नि देखायो। डोमेस्टिकमा चाहिँ हामी 30-40 फ्लाइट गर्न सक्छौँ आजको। अन्तर्राष्ट्रिय यात्रुका लागि विमान उडान हुने समयभन्दा कम्तीमा 4 घण्टा अघि विमानस्थल पुग्ने व्यवस्था गरिने उनले बताए। सामान्य अवस्थामा आफ्नो उडान समयभन्दा 3 घण्टा अघि विमानस्थल पुग्नुपर्ने व्यवस्था रहेको थियो। देशभित्र रहेका अन्य आन्तरिक विमानस्थलहरू पनि उडानका लागि तयारी अवस्थामा रहेको उनले बताएका छन्। धेरै तेल बोक्ने जहाज लिएर जानुहोस्, छोटो सेक्टरलाई, सानो जहाजलाई दिनुहोस्, सबैलाई बाँच्नलाई दिनुहोस्। यहाँ यो बेलामा यो प्रतिकूल परिस्थिति हो भन्ने क्रममा यहाँ 8-10वटा फ्लाइट गरौँला हामी, बढीमा 15वटा मैले देखेको। विमानस्थल प्रमुख केसीले विमानस्थलमा कुनै पनि व्यक्तिलाई समस्या भए त्यसको व्यवस्थापन गर्न विमानस्थल सक्षम रहेको बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले थप 2 जना कोरोना संक्रमितको मृत्यु भएको पुष्टि गरेको छ। यो सँगै नेपालमा 42 जना कोरोना संक्रमितको मृत्यु भएको जानकारी मन्त्रालयले दिएको हो। बुधबार मृत्यु भएका 1 जना चिनिया नागरिक हुन् भने अर्का 1 जना भने धनुषाका स्थायी बासिन्दा हुन्। 49 वर्षीय चिनिया नागरिकको त्रिवी शिक्षण अस्पतालमा साउन 7 गते मृत्यु भएको हो। यस्तै धनुषाको जनकपुर उपमहानगरपालिकाका 60 वर्षीय पुरुषको स्वास्थ्यमा समस्या भएका कारण साउन 2 गते बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको हो। उनको साउन 6 गते मृत्यु भएको हो। यसैगरी 24 घण्टा यता नेपालमा थप 100 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। देशका विभिन्न प्रयोगशालामा 3779 जनामा गरिएको पीसीआर परीक्षणका क्रममा यी व्यक्तिमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका हुन्। पछिल्लो पटक थपिएका सहित नेपालमा संक्रमितको संख्या 18,094 जना पुगेको छ। बुधबार थप 207 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा हालसम्म 12,684 जना उपचारपछि निको भएका छन्। त्रिभुवन विश्वविद्यालयले कोरोना महामारीका कारण स्थगित परीक्षाहरू भदौ पहिलो साताबाट गर्ने निर्णय गरेको छ। रजिस्ट्रार पेशल दाहालले स्थगित परीक्षाहरू पुनः गर्ने निर्णय गरिएको जानकारी दिए। परीक्षा दशैं अघि सक्ने र दशैंपछि अन्य नियमित परीक्षा गर्ने त्रिवीको तयारी छ। यसैबीच त्रिवी जनसम्पर्क तथा सूचना महाशाखाले त्रिवीका क्याम्पसहरू साउन 7 देखि खुल्ने जनाएको छ। महाशाखा प्रमुख सूर्य प्रसाद अधिकारीले नेपाल सरकारले जारी गरेको स्वास्थ्य सुरक्षा निर्देशिकालाई अवलम्बन गर्दै साउन 7 गतेबाट क्याम्पसहरू सुचारू गरिने जानकारी दिए। विश्वविद्यालयको प्रशासन असार 1 गतेदेखि खुले पनि त्रिवीले शिक्षकहरूलाई बिदा दिएको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले व्यवसायीहरूले अनावश्यक संरक्षण माग्न थालेको बताएका छन्। संसदको उपभोक्ता हित संरक्षण समितिको बैठकमा मन्त्री खतिवडाले उद्योगीहरूले पहिले कच्चा पदार्थ र तयारी वस्तुमा एक तहको भन्सार अन्तर कायम हुनुपर्ने माग गर्ने गरेकोमा अहिले 2 तहको अन्तर माग गर्न थालेको भन्दै धेरै संरक्षण खोज्दा त्यसले उपभोक्तालाई महँगो पर्न सक्ने उल्लेख गरे। खतिवडाले न्यूनतम 10% देखि बढीमा 20% को संरक्षणमा उद्योगहरू प्रतिस्पर्धी हुन सक्नुपर्ने बताएका छन्। मन्त्री खतिवडाले संरक्षण दिँदा मूल्य अभिवृद्धि हुने र उपभोक्ताको हित हुने क्षेत्र हेरेर मात्रै संरक्षण दिइने पनि उल्लेख गरे। खतिवडाले दातृ निकायबाट ऋण लिँदा भन्सार छुट दिइने भनेर सम्झौता गरिने भएकाले त्यसले समस्या सिर्जना भएको पनि बताएका छन्। स्वदेशी उत्पादक साथीहरूले 2 तहको माग्न थाल्नुभयो। पहिले 1 तह माग्नुहुन्थ्यो, अब 2 तहको कुरा हुन थाल्यो। कति प्रतिशत औद्योगिक संरक्षण दियो भने हाम्रो उद्योगको पनि संरक्षण हुन्छ र उपभोक्ताको पनि हित हुन्छ। यो उपभोक्ता हित समिति पनि हो। त्यसैले अनावश्यक संरक्षण दियो भने वस्तुको मूल्य अनावश्यक रूपमा बढ्छ र उपभोक्ताहरू मारमा पर्छन्। यो कुरा हामीले बिर्सिनु हुँदैन। मन्त्री खतिवडाले प्रतिस्पर्धा कुण्ठित हुने गरी कुनै पनि खरिद नहुने बताएका छन्। कानुनी व्यवस्था कठोर गरेर र वस्तुको स्पेसिफिकेसन नै कुनै निश्चित वस्तु लक्षित गरेर बनाउँदा प्रतिस्पर्धा कुण्ठित हुन सक्ने भएकाले ठेक्का सम्बन्धी कागजात बनाउँदा ध्यान दिनुपर्ने बताएका छन्। खतिवडाले नेपाल औद्योगिक विकासमा अघि बढेको भन्दै कानुन निर्माण गर्दा स्वदेशी उत्पादनलाई हेर्ने उल्लेख गरेका छन्। एउटा ब्याङ्कको एटिएम अर्को ब्याङ्कमा प्रयोग गर्दा लाग्ने शुल्क नेपाल राष्ट्र ब्याङ्कले अर्को निर्देशन जारी नगरेसम्म लिन नपाइने भएको छ। कोभिड नियन्त्रण तथा रोकथाम गर्ने क्रममा एउटा ब्याङ्कको एटिएम अर्को ब्याङ्कमा प्रयोग गर्दा तथा सम्पूर्ण डिजिटल कारोबारमा लाग्ने शुल्क हटाइएको थियो। लकडाउन खुला भएसँगै नेपाल ब्याङ्कर्स सङ्घ, डेभलपमेन्ट ब्याङ्कर्स सङ्घ र लघुवित्त सङ्घले उक्त शुल्कलाई स्वैच्छिक बनाएको थियो। तर नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत उक्त शुल्क नलाग्ने व्यवस्थालाई निरन्तरता दिएको थियो। नेपाल राष्ट्र ब्याङ्कले अर्को निर्देशन जारी नगरेसम्म ब्याङ्कहरूले अर्को ब्याङ्कको एटिएम प्रयोग गर्दा लाग्ने शुल्क लिन नपाउने नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर
भट्टले जानकारी दिए। लकडाउन खुला भए पनि कोभिडको असर बाँकी नै छ, त्यसैले गर्दा भिडभाड कम गर्न डिजिटल कारोबारलाई प्रोत्साहन गर्न यस्तो व्यवस्था गरिएको हो। नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि निर्देशन जारी नगर्दै नेपाल ब्याङ्कर्स सङ्घले डिजिटल कारोबारमा लाग्ने शुल्क निःशुल्क बनाएको प्रमुख कार्यकारी अधिकृत अनिल शर्माले बताएका छन्। सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। सुनको मूल्य बुधबार प्रति तोला 94,000 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। मङ्गलबारको तुलनामा बुधबार सुनको मूल्य तोलामा 1,300 रुपैयाँले बढेर नयाँ रेकर्ड कायम भएको हो। मङ्गलबार सुन प्रति तोला 92,700 रुपैयाँ थियो। यसै गरी बुधबार चाँदीको मूल्य पनि प्रति तोला 95 रुपैयाँ बढेर 1,135 रुपैयाँ पुगेको छ। मङ्गलबार चाँदी प्रति तोला 1,040 रुपैयाँ थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा कोरोना महामारीको स्थिति अझ भयावह हुने बताएका छन्। व्हाइट हाउसमा आयोजित दैनिक कोरोना ब्रिफिङमा उनले महामारी अझै भयावह हुने भए पनि त्यसपछि अवस्थामा सुधार आउने बताएका हुन्। उनले मास्क लगाउन आग्रह गर्दै त्यसको सकारात्मक प्रभाव हुने पनि बताएका छन्। यद्यपि प्रेस ब्रिफिङमा भने उनले मास्क लगाएका थिएनन्। यो महामारी साम्य हुनुअघि अवस्था अझ भयावह हुनेछ। हामी सबैले बारम्बार भन्दै आइरहेका छौँ, यदि सामाजिक दूरी कायम गर्न नसक्ने हो भने मास्क लगाउनुहोस्। तपाईलाई मन पर्ला नपर्ला त्यसको असर भने हुनेछ, उनले भने। उनले यसअघि व्यक्तिको स्वतन्त्रता कुण्ठित हुने भन्दै मास्क लगाउन अपिल नगर्ने बताएका थिए। यसअघि मास्क लगाउन अस्वीकार गरेका ट्रम्पले मास्क लगाएका थिए। कोरोना भाइरसको महामारीको कारण देखा परेको अवस्था सुधारोन्मुख हुनुअघि खराब हुने अनुमान गरिएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले वाटफोर्डमाथि फराकिलो जित निकालेको छ। मङ्गलबार राति भएको खेलमा म्यान्चेस्टर सिटीले घरेलु टिम वाटफोर्डलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। सिटीको जितमा रहिम स्टर्लिङले 2 गोल गरे, त्यस्तै फिल फोडेन र एमेरिक लेपोर्डले गोल गरे। खेलको पहिलो हाफमा 2 गोलको अग्रता लिएको सिटीले दोस्रो हाफमा थप 2 गोल गर्दा वाटफोर्डले भने गोल फर्काउन सकेन। खेलको 31औं मिनेटमा स्टर्लिङले गोल गर्दै सिटीलाई अग्रता दिलाएका थिए। 40औं मिनेटमा स्टर्लिङले गोल गर्दा पहिलो हाफसम्म सिटी 2-0 गोलले अघि रहेको थियो। खेलको 63औं मिनेटमा फेडेनले गोल गर्दै सिटीलाई 3-0 गोलको अग्रता दिलाए। 66औं मिनेटमा लापोर्टले गोल गर्दै सिटीलाई 4-0 गोलको जित दिलाए। लिगको दोस्रो स्थानमा रहेको सिटीको जितपछि 37 खेलबाट 78 अङ्क भएको छ। पराजित वाटफोर्डको भने 37 खेलमा 34 अङ्क छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। आजदेखि लकडाउन अन्त्य। भदौ 1 देखि यातायात आन्तरिक तथा बाह्य उडान र विद्यालय भर्ना गर्न पाइने। लकडाउन खुले पनि काठमाडौँ भित्रिन पास यथावत। नेपालमा थप 2 जना कोरोना संक्रमितको मृत्यु। 42 पुगे मृतक। बुधबार थपिएका 100 जना सहित संक्रमितको संख्या 18,094 पुग्यो। व्यवसायीहरूले अनावश्यक संरक्षण माग्न थालेको अर्थमन्त्री खतिवडाको गुनासो। 2 तहको भन्सार अन्तर माग गर्न थालेको भन्दै धेरै संरक्षण खोज्दा उपभोक्तालाई महँगो पर्ने उल्लेख। अमेरिकामा कोरोना महामारी अझ भयावह हुने राष्ट्रपति ट्रम्पको अनुमान। सामाजिक दूरी कायम गर्न नसके मास्क लगाउन आग्रह। मास्कको सकारात्मक प्रभाव हुने प्रतिक्रिया। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीको फराकिलो जित। वाटफोर्ड 4-0 गोल अन्तरले पराजित। लिगको दोस्रो स्थानमा रहेको सिटीको 78 अङ्क। नेपाल लाइभ समाचार आज यति नै। हाम्रो सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।